कमरेड मदन भण्डारीसँग हात मिलाए क्या। त्यो पटक उहाँको हात बढेको थिएन। हिम्मत गरेर मैले चाहिँ हात बढाएँ। दुवैमा के फरक थियो भने महाधिवेशन ताका मिलाएको हात ताता थिए। त्यो डिसेक्टिङ टेबलमा मारिएको मदन भण्डारीको सबका ती हात चिसा थिए। बेहद मन आन्दोलित भयो। कसले कसलाई मार्या रहेछ। क्लियर कट बोल्ने दिन आएको हुनाले मैले तपाईँलाई यी कुरा राख्दैछु। अलिअलि आँसु बगाउन सकिनँ भने हृदयले थाम्दैन क्या मेरो। फेरि त्यति धेरै कुराहरू सँगालेर राखेको छ। सबै बेली बिस्तार लाउन थालेँ भने तपाईँ नि अहिले यहाँ धुरु धुरु रुनुहुन्छ। अमर लामाले तल गाडी हालिदिए। मदन भण्डारीले अलिक कतै अलिवरतिर कतै चिया खाएको ठाउँतिर कतै किडन्याप गरे, के गरे, चियामा पोइजन हाले, केही गरे, क्लोरोफर्म सुँगाए, केही गरे, बेहोस पारे, काया लगे, कुटकाट पारे ओरे, अनि तल खोलाभन्दा तल 13-14 किलोमिटर तल लगेर फालिदिइहाले। उहाँको मात्रै मुलुक होइन, मेरो पनि हो। त्यसकारण मसँग पनि बोल्ने फ्रिडम छ। बोल्ने फ्रिडम छ मसँग। त्यसको लागि मेरो जीवनका 50 वर्ष पार्टीमा बुझाएको छु। 50 वर्ष त्यही पार्टीलाई 50 वर्ष बुझाएको छु जीवनका। त्यो त हामी तथ्य नभई त भन्नै बोल्नै मिल्दैन। मदन भण्डारीलाई मारेको 14 मिनटमा उहाँले थाहा पाउनु भएको रहेछ। पार्टी कार्यालयमा हुनुहुँदो रहेछ उहाँ। मदन भण्डारीसँग अन्तिम पटक हात मिलाउने सौभाग्य प्राप्त मलाई भएको मात्रै हो। ल मैले आजसम्म कसैलाई भनेको थिइनँ। ल लास्टमा उसले चाख्दाखेरि त विष खुवाएछ। एकदमै के खुवायो उसले रुन थाल्यो एकदम डाँको छोडेर। सगौर भनिदिन्छु, झुटो बोल्नु छैन। उनका श्रीमतीहरू पुछिएको सिउँदो, आँखाभरि आँसु, रुमालले पुस्दै त्यही मरेको पोइबाट अलिकति पेन्सन आउँछ कि भनेर भोकको पेटमा लाइनमा बसेको देखेँ क्या मैले। मान्छेले भन्छन् अहिले किन कुरा उठाएको, त्यो बेला किन उठाइनस् भनेर पनि एकजनाले कमेन्ट गरेछ। अझै पनि आउला। त्यही बेलादेखि उठाइरहेको छु त। पोस्टमार्टम कमिटीमा बसेको, आयोगलाई भनेको, आन्दोलनमा हिँडेको, हरेक साल भनेको, कसलाई चाहिँ भन्दै जानु, कसका कानमा भन्दै जानु। अहिले पो मिडियाले क्याच गरे हुनाले तपाईँसम्मको कानमा आयो त। त्यस कारण अहिले कुरो उठाएको होइन। जुन कुरा मैले त्यतिखेरै भनेको र जीवनभरि भनेको रिपोर्टमै दिएको र त्रिलोक प्रताप राणा जिउँदै हुनुहुन्छ भने उहाँको कानमा झलझली परिराखेकै होला। नबिर्सिने गरी भनेको छु मैले उहाँलाई। यसकारण मारेको खोजी नीति होस् र क्लियर सत्य तथ्य चाहिँ आओस् है भनेर अध्यक्षज्यू भनेर त्यो समितिको अध्यक्षलाई भनेको। त्यही प्रसङ्गमा अहिले मलाई एउटा स्मरण आयो, त्यो भनिदिउँ। अहिलेसम्म कसैलाई भनेकै छैन। हँसिलो अनुहार, एकदमै सिम्पल लाइफ, अनि आफ्नो कार्यकर्तालाई कति धेरै माया गर्नुहुँदो रहेछ भने टक्रक्कै हात मिलाउन बढाउनु भयो। म त एउटा जिल्ला लेभलको एउटा सामान्य कार्यकर्ता त हो नि। महासचिव पार्टीको जसलाई संसारले चिन्छ, जसको आवाज सुन्न मान्छे घन्टौँ हिँडेर पुग्छन्, त्यस्तो मान्छेले हात बढाउनु भन्दाखेरि मेरा पनि हात बढे, हिम्मत आयो क्या। ठ्याक्कै हात मिलाएँ। नरम ताता हात थिए क्या ती। उहाँले त्यतिखेर कति धेरै कुरा भन्नुभयो त हात मिलाउँदै त्यतिमै त्यो इनर्जी नै ट्रान्सफर जस्तो गरिदिनु भएछ क्या ताता हातले। अब त्यो दिन चाहिँ स्टोभ बल्दिएन क्या मेरो घरमा। अलिक ढिलो भयो, खाना पकाएर खाएर जानुपर्ने। डाक्टर सुन्दर मुनिको क्लास छ, बलेन क्या। अलिक टाइम लाग्यो। होइन खाना पछि खाउँला भनेर यसो टोयलेटमा पसेर जान्छु भन्दाखेरि खुट्टा चिप्लेर मेरो ब्ल्याङ्ग ठोक्किएछ क्या वालमा। यहाँ त्यो वालमा मेरो भित्तो जोतियो। मलाई दुखेन क्या। डाक्टर सुन्दरमणिको क्लास हुँदै थियो नि त, त्यहाँ दुखेन। ठ्याक्कै टाइममा पुगेन, क्लास सबै सुने। मेरो रगत पछि भएर पछाडि सबै सर त
पहेँलो सर्ट लगाएको थिएँ, त्यो पुरै रगत पक्षे भएको रहेछ। क्लास सकेपछि के भयो तँलाई भनेर अर्काले भन्दाखेरि अनि मैले झसङ्ग सम्झेँ, मलाई बाथरुममा ठोकिएको थियो भनेर यसो हेर्दा पछाडि घाउ पनि मेरो भएको, रगत पक्षे भएको मेरो सर्ट डाक्टर सुन्दरमणिको क्लास एटेन्ड गर्नको लागि पावरमा पुग्यो, खोजिनै हुँदैन, कुरै उठ्दैन। सबैजना मान्छे पावरमा आए, सबै पावरमा आए, नजिकका मान्छेहरू। बरु यसले भन्छ कि क्या हो भनेर अमर लामालाई मारिन्छ। तिमीलाई मान्ने पनि थियो, तिमीलाई नमान्ने अधिकार पनि छ र तिमीलाई मान्नै सकिँदैन। र त्यो जनयुद्धमा के गरियो भने कस्तो सिकाइयो आफ्ना कार्यकर्ता अर्थात् नेपाली आमाका छोराछोरीलाई, हाम्रा साना साना भाइ स्कुल पढ्ने भाइ बहिनीहरूलाई के सिकाइयो भने यो पुलिस तेरो वर्ग शत्रु हो, यो सशस्त्रको पनि तेरो वर्ग शत्रु हो, सबै सुरक्षाकर्मी भनौँ न, यो आर्मी तेरो वर्ग शत्रु हो, अर्थात् हाम्रो सबै सुरक्षा निकाय तेरो वर्ग शत्रु हो, काट मार हान गोली भनेर उसलाई सिकाइयो, उनीहरूलाई उचालियो कि उसले जसलाई वर्ग शत्रु भनेर गोली हान्यो अर्थात् घाँटी रेट्यो, ऊ चाहिँ पल्लो गाउँको आफू जस्तै एउटा गरिबको छोरा थियो, तर तेरो वर्ग शत्रु हो, हान भनेर उसले उसलाई हान्यो, उसले उसलाई हान्यो र अनमोल यस मुलुकका निधि छोराहरू भाइ बहिनीहरू मारामार गराइयो। म नर्वेमा छु, एउटी चेली, तपाईँको इन्टरभ्यू हेरेपछि म एकदमै रोक्को रहेछु। सबैले सोध्न थाले त किन रोको भनेर भन्छन्। मुलुकको याद आयो अनि श्रीमान रोको देखेपछि श्रीमतीलाई चित्त दुखो, किन रुनुभयो तपाईँ आज एक्कासीको, त्यस्तो रोको त कहिल्यै देखाएको थिइनँ त मैले भनेर भन्नुभएछ। अनि यो एउटा इन्टरभ्यू यसो हेर न त, तिमी मुलुकमा मान्छे नै छैन होला भन्थ्यौँ हामीहरू त, हेर न एकचोटि भनेर श्रीमतीलाई पनि देखाउनु भएछ। त्यो हेरिसकेपछि श्रीमती पनि रुनुभयो। टोटल दाङ नै हामी तपाईँसँग छौँ भनेको छ। ल, एउटा गरिबको छोरो थियो क्या, अरबपति बाउका छोराछोरीहरू कन्स्टेबल हुन जाँदैनन्, तिम्रो वर्ग शत्रु अर्थात् तिमीलाई सामन्त र महासामन्त हेर्न मन छ भने आऊ, सर्लक्कै पुर्याइदिन्छु तिम्रो नेताकोमा। एउटा नेतालाई र उसको परिवार, उसको सन्तानलाई अरबपति बनाउनको लागि हिँड्नुभएको थियो। सबै मेरो लागि त बराबर छ, तर आफूलाई कामी भन्न रुचाउनु भयो अहिलेका दिनमा, र बाबुराम कामी भनेको मैले। उहाँले के भन्नुभयो त्यो स्पिचमा भने, त्यति नगर्दासम्म त्यो मर्न तयारै हुँदैन, मराउन मार्न उकास्नु हुँदो रहेछ, त्यसरी उत्तेजित बनाउने। अर्काका छोराछोरीलाई नि फेरि आफ्नी छोरीलाई चाहिँ एजुकेसन एकदम पढ्ने भनेर जेएनयू कता कता पिएचडी नै गराउनुहुन्छ सुटुक्क। अरू महासामन्तहरूले पनि आफ्ना छोराछोरी अमेरिका बेलातिर कता कता सुटुक पठाएका छन्। अर्काका छोराछोरीहरूलाई चाहिँ क्लासबाट झिकेर राइफल भिराउन लगाएर क्रान्तिका नाममा मराएका छन्। त्यो सबै गेम र डिजाइन हो क्या। यिनीहरूले यहाँ केही गरेकै छैन हौ। सबै उताबाट पैसा दिने, उता तालिम दिने, उतैबाट सबै कुरा गराइदिने, उताबाट भएको छ क्या। बुझ्नु न कुरा, सबै उता त हो नि, पालिएकै उता। जनयुद्धका नेताहरूलाई मजासँग 5 स्टारमा राखेर आनन्दको लाइफमा राम्रा राम्रा घडीहरू दिएर एकदमै उहाँहरूकै आफ्नै कुरा सुन्नु न तपाईँ नि। त्यस्तो पो छ त यहाँ। तिनै गरिबका छोरी मराएर यहाँका संरचनाहरू ध्वस्त पारेर, त्यही होइन र मदन भण्डारीकै मारेको नारा उछालेर एमाले अगाडि बढेको होइन र। हत्यारा चिनेका छौँ, घर यता फर्केको छ, मान्छे यस्तो छ भनेको होइन र। किन खोजी हुँदैन? राजतन्त्र चाहिँ मियोको रूपमा चाहियो, किनभने उहाँहरूको भर छैन। उहाँहरूलाई त विश्वास गर्ने कुरै राजा नै चाहियो। दायाँमा कुरै छैन, स्ट्रेट फरवर्ड। संसारभरि म जता गए पनि नेपाल भन्ने बित्तिकै वाउ हिमालयन किङडम, हाउ इज योर किङ, त्यस्तो सोध्थे। म पहिला जाँदाखेरि योर किङ इज भेरी ह्यान्डसम, इज सो स्विट भन्थेँ क्या मलाई बाहिर जाँदाखेरि। नेपालीले त बुझिगए, झलनाथ खनालजीलाई पनि चिनी गए, माधव नेपाललाई पनि चिनी गए, बाबुरामलाई त नचिन्ने कुरै भएन।
आफ्ना छोरी पढाउने प्रचण्डलाई नचिन्ने कुरै भएन। जनताले चाहिँ अब कुरो बुझ्दैछ। अब यो कोरोना खुल्न दिनु, हामी पनि एकचोटि हाम्रा दाजुभाइसँग जान पाऊँ, जोसुकै आओस् तर आओस्, यिनीहरूलाई चाहिँ फ्याँकिहाल छिट्टो। नेपालमा पनि कहाँ डाक्टर पढ्ने हुन् यिनीहरू कक्रोच यिनीहरू भनेर हामीहरूलाई चाहिँ हेल्थ असिस्टेन्ट हुन् यिनीहरू भनेर अरू डक्टरहरू, धेरै डक्टरहरूले, बाहिरबाट आएका कति डक्टरहरूले चाहिँ हामीलाई त्यो दृष्टिकोणले हेर्थे। हाम्रा ब्याचहरूलाई, सुरुका ब्याचहरूलाई डाक्टर सुन्दरमणि दीक्षितले यति राम्रो पढाउनु भयो। ओहो, उहाँको राउन्ड एटेन्ड गर्ने भनेपछि अनि उहाँको क्लास एटेन्ड गर्ने भनेपछि उहाँले त्यतिखेर त इसिजी भन्छ क्या, मुटुको इसिजी भन्छ, उहाँले त्यतिखेर हेर्न सिकाइदिएको मैले अहिलेसम्म बिर्सेको छैन। एमबिबिएसमै सिकेको क्या। कस्तो स्विट पर्सन क्या एकदम। डाक्टर सुन्दरमणि दीक्षित जस्तो टिचरको विद्यार्थी हो क्या म। हामी एउटै हो क्या, यो मुलुकलाई माया गर्ने एकै ठाउँमा छौँ। तपाईँहरूले बेग्लै नदेख्नु न, अहिले हामी बेग्ला बेग्लै छरिएको हुनाले पो उनीहरूले टाउकामा टेक्न पाए त। डाक्टर साहब, स्वागत छ हजुरलाई एकता टिभी नेपालमा फेरि पनि। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। करिब हप्ता 10-15 दिनदेखि हजुर चर्चामा रहनुहुन्छ। देश विदेशमा हजुरले चिन्नुभयो। पहिला सामान्य डक्टर कर्मचारीमा चिनिन्थ्यो भने अहिले एउटा केही गर्छु, देशलाई परिवर्तन गर्छु, भ्रष्टाचारलाई निर्मूल पार्छु भन्ने एउटा अभियानमा लागेको कुरा प्रष्ट वक्ताको रूपमा सबैले चिने सँगसँगै धेरैले मन पराएर लाइकका कुरा, कमेन्ट पनि प्रायः 99% राम्रो देखिएको छ र हजुरले पनि बुझ्नु भएको छ। तर पनि वास्तविकता तपाईँ आफैलाई चाहिँ उजागर मान्छेको जात न हो, त्यसमा पनि अझै पनि उत्साह हुने, प्रोत्साहित हुने कुराहरू चाहिँ कतिको मनमा आँट साहस भनौँ न, देश विदेशका माया गर्ने दर्शकहरूले के कुराहरू फिडब्याक दिन थाल्नु भयो त अहिलेसम्म? मनमा के ऊर्जा थपिँदैछ यो समयमा? ल अब तपाईँलाई एकदम सिन्सियरली एन्ड अनेस्टली भनौँ त, भनौँ, अनलाइन टिभीबाट, मिडियाबाट एक दुईवटा अन्तर्वार्ताहरू दिँदाखेरि पृथ्वीभरि छरिएका करिब 80 लाख मान्छेहरूमध्येबाट देशैभरिका अलमोस्ट सबै जिल्लाबाट यत्रो धेरै ग्रिटिङ्स आउला भन्ने मैले सोचेकै छैन। कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न पनि सक्छ। मैले त यसो मनमा लागेका कुराहरू राख्ने अवसर मात्रै तपाईँहरूले दिएको हो। त्यस अर्थमा सबै अनलाइन टेलिभिजन, मिडिया, सामाजिक सञ्जाल जति पनि हुनुहुन्छ, सबभन्दा पहिला उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। मलाई विश्वभरि नै पुर्याइदिनु भयो तपाईँहरूले। त्यहाँसम्म पुग्ने मान्छे हो कि होइन म आफैलाई थाहा छैन। म त सामान्य एउटा नागरिक हो, प्रोफेसर, डक्टर हो। यसो अब मलाई सिम्पल नै छ र मेरो महत्त्वाकाङ्क्षा पनि छैन। फेरि कुनै ठुलो महत्त्वाकाङ्क्षा छैन। मैले अस्ति भनिसकेँ, म अलिक आध्यात्मिक लाइनपट्टि बढेँ। अब मैले परमात्मा, ईश्वर जे भने पनि मैले रियलाइज गरिसकेँ। सबै कुरा उनको बसमा छ, मेरो बसमा छैन। यी सामान्य कुरा हुन् पृथ्वीमा रहेका। त्यो लेभलमा म पुगेको छु, सगौरव भनिदिन्छु, झुटो बोल्नु छैन। हजुर। अब तपाईँले सोधिहाल्नुभयो तपाईँलाई चाहिँ कस्तो कस्तो खालको रेस्पोन्स पाउनुभयो भनेर। त्यो सबै बेली बिस्तार लाउन थालेँ भने तपाईँ नि अहिले यहाँ धुरु धुरु रुनुहुन्छ। खुसीले भनौँ, भाव विभोर भएर भनौँ, सपोर्टका कुराले। काभ्रे साइडबाट एकजना म 75 को मान्छे हो भन्नुभयो, कहाँबाट हेर्नु भएछ क्या। अब हेरेपछि उहाँलाई यस्तो भित्र इमोसन्सहरू आएछ कि रुन थाल्नु भएछ क्या हेर्दा हेर्दै। अनि उहाँले मलाई फोनमा भनेको, अनि श्रीमान रोको देखेपछि श्रीमतीलाई चित्त दुखो, किन रुनुभयो तपाईँ आज एक्कासीको? त्यस्तो रोको त कहिल्यै देखाएको थिइनँ त मैले भनेर भन्नुभएछ। अनि यो एउटा इन्टरभ्यू यसो हेर न त, तिमी मुलुकमा मान्छे नै छैन होला भन्थ्यौँ हामीहरू त, हेर न एकचोटि भनेर श्रीमतीलाई पनि देखाउनु भएछ। त्यो हेरिसकेपछि श्रीमती पनि रुनुभयो। अलमोस्ट त्यो रात सुत्नु भएन। त्यो उहाँले मलाई भनेको, के गरौँ मैले, कसो गरिदिउँ, मैले मात्रै भन्नु भएन, मेरो जिल्लाबाट
कसरी जोडिनु, तपाईँलाई कसरी सपोर्ट गर्नु, कस्तो सपोर्ट चाहियो, जीवनभरि खोजेको कुराहरू कता कता आए जस्तो मभित्र एउटा ऊर्जा आयो, भेट्न पनि चाहन्छु भन्नुभयो। अब एउटा 75 इयर्स भनेको त मेरो सिनियर गार्जियन जस्तो एउटा नागरिकले भनेको कुरा, त्यो त मेरो लागि त एउटा आशीर्वाद भनौँ अथवा के भनौँ, त्यस्तो मलाई भयो। यस्तै गरेर कास्कीबाट त कति फोन आए, निकै असल मान्छेहरूले फोन गरे, मिल्छ भने एकचोटि कास्कीतिर आइदिनु न डाक्टर साहब, तपाईँलाई साँच्चीकै अगाडि नै हेर्न मन छ। तपाईँहरूले फेरि यसले आफ्नो प्रशंसा गरौँ भनेर चाहिँ नबुझिदिनु होला कृपया, त्यही कुरा अलिकति उजागर गरौँ भनेर। खालि मैले चाहिँ अब है अब फिडब्याकमा उहाँहरूले त्यस्तो खालको कुराहरू एक्जाम्पल एकदम एप्रिसिएट गर्नुभयो। उदयपुरबाट त्यसै गरी, झापाबाट त अब पुरै उनी आइसक्यो, कास्की दाङबाट त अर्को ग्रुप टोटल दाङ नै हामी तपाईँसँग छौँ भनेको छ। ल एक्जाजरेट गर्दिनँ मैले, स्वदेशका त अरू कति आए, साथीभाइका त हिसाबै छोडिदिउँ, त्यो साध्यै नै चल्दैन। मलाई त एक सेकेन्डमा फोन, मलाई त है अब त्यस्तो भयो। तर मुलुक बाहिर पनि पुगेको रहेछ क्या कुरो, बरु मुलुकभित्र त्यति धेरै हेरिएन होला। मुलुक बाहिर चाहिँ मान्छेमा फेरि बाहिर गइसकेपछि मुलुकप्रति मान्छे एकदम सेन्सिटिभ हुन्छ क्या, आफ्नो मातृभूमि चाहिँ एकदम धेरै मिस हुन्छ। अनि मलाई हिजो बेलुकाको मात्रै कुरा गर्नु भन्छ भने नर्वेबाट एकजना बहिनीको फोन आयो, मिना महर्जन, मेरो नाम मिना महर्जन भन्नुहुन्थ्यो बहिनीले। डाक्टर साहब, उहाँले चाहिँ अब कहाँबाट कनेक्सन गर्नुभयो, मलाई कल आयो, म त चिन्दिनँ, देखा पनि छैन। म नर्वेमा छु, एउटी चेली, तपाईँको इन्टरभ्यू हेरेपछि म एकदमै रोक्को रहेछु। सबैले सोध्न थाले त किन रोको भनेर भन्छन्। मुलुकको याद आयो, म आफै फेरि अब इमोसनल नहुनु भनेको छ मलाई। अब अलिक मभित्र धेरै नै कुराहरू भएको हुनाले अलिक इमोसन नै हुन्छ क्या मलाई। अलिअलि आँसु बगाउन सकिनँ भने हृदयले थाम्दैन क्या मेरो, फेरि त्यति धेरै कुराहरू सँगालेर राखेको छ। त्यसकारण म इमोसनल भएको भन्ने होइन कि, यो चाहिँ अब अलिकति परिस्थिति जन्य भइहाल्छ क्या त्यहाँ। त्यो बहिनीले त्यसो भन्नुभयो र नर्वेभरिका नेपालीहरू हामी अब कुरा गर्छौँ, कता जाने के गर्ने मेलै पाएको थिएन, एकदम अलमल भइराखेको थियो। सर्लक्कै बाटो देखि गयौँ, यता आउनुहुन्छ कि त्यता आउँ कि कसरी सपोर्ट गरौँ, कस्तो किसिमको सपोर्ट गरौँ भनेर उहाँ बहिनीले भन्नुभयो। देशको पीडा, राजनीतिक अवस्था सम्झेर तपाईँको कुरा सुनेर रुनुभयो। देशको पीडा, राजनीतिक अवस्था र नेतृत्व र नेतावर्गले गरेको घात देखेर त्यो रिप्रेजेन्टेसन त्यहाँ भयो। अस्ट्रेलियाबाट यसै गरी कुराहरू आएको छ, युएसएबाट यसै गरी कुरा आएको छ, युनाइटेड भइसकेका छन्। गल्फबाट त्यसै गरी, इजरायलबाट त्यसै गरी कुरा। यो त अहिले अब बिस्तारै जाँदो रहेछ क्या, डे बाई डे जाँदो रहेछ। र अहिले फेरि के रहेछ भने यो अनलाइन यो मिडियाहरू, सोसियल यो सामाजिक सञ्जालहरू चाहिँ धेरै हेर्दा रहेछन् कि मान्छे। टक्क हेर्न पनि सजिलो, हातमै हुन्छ, जतिखेर फुर्सद भयो यसो सुत्ने बेला यसो हेरो, अनि त्यस्तो खालको। अनि हेरिरहँदो रहेछन् क्या, बाहिर त्यस्तो भइरहँदो रहेछ त हामीलाई चाहिँ थाहा नहुने, भित्रभित्र कुरा गइराख्दो रहेछ। अनि त्यसपछि अब यस्तो त यति एउटा ठाउँबाट आएको छ कि तपाईँलाई त्यो अहिले म भनेर साध्य छैन। अर्थात् मुलुकका करिब 95% मान्छेहरूले तैँले भनेको ठिक छ, त्यही लाइन हो भनिसके। ल यो अहिलेको लाइनलाई सिधै भने 95% मान्छेले ल मत सर्वेक्षण गर्ने भए गरौँ, कुन जिल्लामा जानुहुन्छ, कुन कन्ट्रीमा जानुहुन्छ, कुन गाउँमा जानुहुन्छ, ल मत सर्वेक्षण गरौँ। 95% मान्छेको कुरा यही छ। बाँकी 5% अलमलमा छन्, बुझ्यो भने तिनीहरू पनि 100% हुन्छ। डाक्टर साहब, नेतादेखि यहाँको संस्कार, यहाँको राजनीतिक प्रवृत्तिदेखि किन यति धेरै पीडा भएछ वास्तवमा? तपाईँले त अहिले धेरै सर्वेक्षण पनि गर्नुभयो नि त, मनदेखि सबैका कुरा सुन्नुभयो, देशका विदेशका, गाउँका, दाङका, काभ्रेका, त्यो स्याम्पल टेस्ट गर्दाखेरि। त्यो पनि भनौँ, भनौँ हिजो सिधा भन्छु है म फेरि,
हिजो जनयुद्धको सृजना गरियो र त्यो जनयुद्धमा के गरियो भने कस्तो सिकाइयो आफ्ना कार्यकर्ता अर्थात् नेपाली आमाका छोराछोरीलाई, हाम्रा साना साना भाइ स्कुल पढ्ने भाइ बहिनीहरूलाई के सिकाइयो भने यो पुलिस तेरो वर्ग शत्रु हो, यो सशस्त्रको पनि तेरो वर्ग शत्रु हो, सबै सुरक्षाकर्मी भनौँ न, यो आर्मी तेरो वर्ग शत्रु हो, अर्थात् हाम्रो सबै सुरक्षा निकाय तेरो वर्ग शत्रु हो, काट मार हान गोली भनेर उसलाई सिकाइयो, उनीहरूलाई उचालियो। आफ्नो पनि ज्यान बाजीमा राख्दै आफूले पनि छातीमा गोली थाम्दै मर्दै दुवै साइडमा 17,000 मारिए नै विभत्स तरिकाले। तर यो उचालिएको हाम्रो सानो भाइ बहिनी, इमान्दार भाइ बहिनी, देशको कर्मठ बन्न सक्ने भाइ बहिनीलाई त्यतिखेर थाहा थिएन क्या उनीहरूलाई कि उसले जसलाई वर्ग शत्रु भनेर गोली हान्यो अर्थात् घाँटी रेट्यो, ऊ चाहिँ पल्लो गाउँको आफू जस्तै एउटा गरिबको छोरा थियो, एउटा कन्स्टेबल थियो, एउटा प्रहरी जवान थियो, सेनाको जवान थियो, घरमा स्वास्नी पाल्न सकिन्छ कि भनेर यसो जागिर खोज्दै आएको, यही मुलुकको उसैको दाजुभाइ थियो। तर तेरो वर्ग शत्रु हो हान भनेर उसले उसलाई हान्यो, उसले उसलाई हान्यो र अनमोल यस मुलुकका निधि छोराहरू भाइ बहिनीहरू मारामार गराइयो। त्यो चाहिँ क्रान्ति भयो, त्यो गौरवशाली पार्टीको क्रान्ति परिवर्तन देशमा हैन आफ्नो पल। अनि त्यसपछि मैले पछि देख्दै गएँ त्यसरी क्रान्तिकारीका नाममा क्रान्तिकारीहरूले मारेका उनका श्रीमतीहरू पुछिएको सिउँदो, आँखाभरि आँसु, रुमालले पुस्दै त्यही मरेको पोइबाट अलिकति पेन्सन आउँछ कि भनेर भोकको पेटमा लाइनमा बसेको देखेँ क्या मैले। बेहद मन आन्दोलित भयो, कसले कसलाई मारेर छ। वास्तवमा जो शहीद भएर गए, मेरो श्रद्धा सुमन सधैँभरि छ यस मुलुकका ती सुन्दर मेरा भाइ बहिनीहरूलाई। जो अपाङ्ग छौ, मैले के गर्न सक्छु, के गरौँ तपाईँहरूको लागि, म तपाईँहरूसँग छु। तपाईँहरू त यस मुलुकको समृद्धि, यस मुलुकमा भएका व्यथिति तोड्नको लागि पो तपाईँ हिजो त्यत्रो हिँड्नुभयो, घाइते हुनुभयो, बेपत्ता हुनुभयो, त्यस्तो सारा कुरा भयो। तर अहिले म उहाँहरूलाई के भन्छु, जो जिउँदै हुनुहुन्छ अर्थात् घाइते हुनुहुन्छ, अर्थात् गल्फमा दुःख गरेर $200 कमाउँदै हुनुहुन्छ, सिरियस कुरा गरौँ दाजुभाइका, सिरियस कुरा गरौँ यस मुलुकका नागरिक भएका नाताले। तपाईँले हिजो जसलाई वर्ग शत्रु भनेर गोली हान्नुभयो, बारुद त्यो बम पड्काएर उडाउनु भयो, जसका हात खुट्टा रेट्नुभयो, काट्नुभयो, वास्तवमा ऊ तिम्रो वर्ग शत्रु थिएन, एउटा गरिबको छोरो थियो क्या। अरबपति बाउका छोराछोरीहरू कन्स्टेबल हुन जाँदैनन् क्या, उनीहरू त अर्कै हुन्छन्, अर्कैतिर जान्छन्। झुक्किएर हान्यौ, मार्यौ, पश्चाताप गर्नु र रुन भन्दा अर्थ कुरा केही पनि छैन। अहिले म भनिदिन्छु तिमीहरूलाई नडराइकन, तिम्रो वर्ग शत्रु अर्थात् तिमीलाई सामन्त र महासामन्त हेर्न मन छ भने आऊ, सर्लक्कै पुर्याइदिन्छु तिम्रो नेताकोमा। उहाँको शान सौकात हेर, उहाँको लाइफ स्टाइल हेर, उहाँले बस्ने गरेका आलिशान महल हेर,
उहाँले चढ्ने गरेका ती एकदमै महँगा गाडी, म त डक्टर हो, जीवनभरि काम गरेको छु, प्रोफेसर हो, उहाँहरूले चढेका जस्ता गाडीहरू त म कल्पना पनि गर्दिनँ र त्यस्ता रहर पनि छैन। ऊ चाहिँ महासामन्त, तिम्रो वर्ग शत्रु चाहिँ त्यो महासामन्त हो। क्लियर कट कुरो। मलाई गाली पनि गर्न सक्नुहुन्छ तपाईँहरूले, स्वीकार्छु। त्यसको लागि हिजो तपाईँहरू हिँड्नुभएको थियो र जीवनको बाजी थापेर एउटा नेतालाई र उसको परिवार, उसको सन्तानलाई अरबपति बनाउनको लागि हिँड्नुभएको थियो। सोच्नुहोस्। त्यस्तै एउटा प्रसङ्गमा यस मुलुकका पूर्व प्रधानमन्त्री, अर्थात् अब त सिधै भन्दा पनि हुन्छ, भारतले उब्जाएको, अरूले पनि उब्जाएकै गोटी, उहाँले एउटा स्पिचमा भन्नुभएको छ, मैले टेलिभिजनमा हेरेको। कसले? बाबुराम भट्टराई भन्छन् क्या उसलाई, अहिले त कामी बाबुराम कामी। म कामी भनेर होच्याएर भनेको होइन, मलाई त्यो सबै मेरो लागि त बराबर छ, तर आफूलाई कामी भन्न रुचाउनु भयो अहिलेका दिनमा र बाबुराम कामी भनेको मैले। उहाँले के भन्नुभयो त्यो स्पिचमा भने, त्यति नगर्दासम्म त्यो मर्न तयारै हुँदैन। मैले खोजेँ भने त्यो रेकर्ड पनि ल्याइदिन्छु, टेलिभिजनमै हेरेको हो मैले। त्यसरी नभन्दासम्म, त्यसो नगर्दासम्म मर्न तयारै हुँदैन भनेपछि मराउन, मार्न, उकास्नु हुँदो रहेछ। त्यसरी उत्तेजित बनाउने अर्काका छोराछोरीलाई नि, फेरि आफ्नी छोरीलाई चाहिँ एजुकेसन एकदम पढ्ने भनेर जेएनयू कता कता पिएचडी नै गराउनुहुन्छ सुटुक्क। अरू महासामन्तहरूले पनि आफ्ना छोराछोरी अमेरिका, बेलातिर कता कता सुटुक पठाएका छन्। अर्काका छोराछोरीहरूलाई चाहिँ क्लासबाट झिकेर राइफल भिराउन लगाएर क्रान्तिका नाममा मराएका छन्। किन भन्दा त्यही वैभव इन्जोय गर्न। क्लियर कट बोल्ने दिन आएको हुनाले मैले तपाईँलाई यी कुरा राख्दैछु। आइहाल्नुभयो, सोधिहाल्नुभयो। तपाईँ आउनुभन्दा अगाडि नि म मन कुमार गौतम भन्ने हाम्रो झापामा एकजना त्यतिखेर चाहिँ 14, 15, 16 वर्ष जेल बसेको राजबन्दी भनौँ, झापा मुभमेन्टमा परेर जेल बस्नुभएको मन कुमार गौतम हुनुहुन्छ झापामा। तात्कालीन एमालेको अफिस जुन बागबजारमा थियो, त्यो अफिसमा चाहिँ अफिस सेक्रेटरी भएर 3 वर्ष उहाँले त्यहीँ काम गर्नुभएको। उहाँले नि फोन गर्नुभएको, उहाँसँग मेरो कुरा हुँदै थियो क्या। उहाँले मदन भण्डारीसँग सम्बन्धित कुरा गर्नुभयो क्या। उहाँले कहाँबाट हेर्नु भएको छ, मदन भण्डारीसँग सम्बन्धित कुरा त मैले अलिअलि बोलिरहेको थिएँ। हजुरले वास्तविकता ल्याए जस्तो कुरा सबैले पत्याउन थाल्नु भएको छ। होइन, त्यो चाहिँ अब म त पोस्टमार्टम कमिटीको मान्छे हो नि त। वास्तविकता कुरा आउँछ त्यहाँ। म त सत्य कुरो मात्रै भन्नुपर्छ नि त। डक्टरले एउटा प्रोफेसरले त तथ्यका आधारमा त्यो त हामी तथ्य नभए त भन्नै बोल्नै मिल्दैन। स्वयं आफै भएको अनि उहाँले नि कुरा निकाल्नु भयो क्या। मैले आज टेलिभिजन हेरेँ, मदन भण्डारीको कुरा त्यहाँ बोलेको देखेँ, साह्रै मन छोरा मैले थाम्न सकिनँ र फोन गरेँ। हे कमरेड भन्नुहुन्छ, मलाई चाहिँ कमरेड भन्नुहुन्छ उहाँले। किन झापा आन्दोलनको बेलामा हामी सँगसँगै हिँड्ने हो क्या है, सँगसँगै हिँड्ने। स्कुलहरू यस्तै अब त्यस्तै भयो। जेलमा पनि म पटक पटक भेटिराख्ने, अनि पछि पनि अहिलेसम्म पनि सँगै हामी फ्रेन्डसिपमै छौँ क्या। अनि उहाँले त्यही कुरा भन्नुभयो। मदन भण्डारीलाई चाहिँ, मदन भण्डारीलाई मारेको 14 मिनटमा उहाँले थाहा पाउनु भएको रहेछ। पार्टी कार्यालयमा हुनुहुँदो रहेछ उहाँ है। अब त्यसपछि अब त्यो भनिसकेको प्रसङ्ग, यो चाहिँ भनेको थिएन र भनिदिइहाल्छु। अमर लामाले तल गाडी हालिदिए। मदन भण्डारीले कतै अलिवरतिर कतै चिया खाएको ठाउँतिर कतै किडन्याप गरे, के गरे, चियामा पोइजन हाले, केही गरे, क्लोरोफर्म सुँगाए, केही गरे, बेहोस पारे, कहाँ लग्यो, कुटकाट पारे ओरे, अनि तल खोलाभन्दा तल 13-14 किलोमिटर तल लगेर फालिदिइहाले होइन। यस्तै कुराहरू उहाँले नि निकाल्न थाल्नुभयो। अनि अलिअलि पोस्टमार्टम सम्बन्धी कुरा मैले पनि भनिदिएँ क्या उहाँलाई। जुन कुरा मैले त्यतिखेरै भनेको र जीवनभरि भनेको रिपोर्टमै दिएको र त्रिलोक प्रताप राणा जिउँदै हुनुहुन्छ भने उहाँको कानमा झलझली परिराखेकै होला। नबिर्सिने गरी भनेको छु मैले उहाँलाई। यसकारण मारेको खोजी नीति होस् र क्लियर सत्य तथ्य चाहिँ आओस् है भनेर भनेर, 'अध्यक्षज्यू' भनेर त्यो समितिको अध्यक्षलाई भनेको। 'अध्यक्षज्यू' भनेर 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 'अध्यक्षज्
त्यही प्रसङ्गमा अहिले मलाई एउटा स्मरण आयो, त्यो भनिदिउँ, अहिलेसम्म कसैलाई भनेकै छैन। भनिदिउँ, यो त रोचक छ नि। कुरा त सानो छ है फेरि। अब म त लेफ्ट हो, तपाईँलाई भनिदिइहालेँ। मदन भण्डारी महासचिव हुँदाखेरि म जिल्ला कमिटीमा स्वास्थ्यको इन्चार्ज भएर काम गरेको, उहाँ चाहिँ महासचिव। फेरि मदन भण्डारीको एउटा कस्तो चाहिँ क्यारिजमेटिक पर्सनालिटी थियो भने, त्यो जसले पनि एकचोटि देखो र उहाँको सुनो भने चाहिँ त्यो मान्छे मोहित भइहाल्थ्यो क्या। अब म त उहाँको पार्टीको एउटा कार्यकर्ता नै हो। अब मलाई त मन नपर्ने कुरै भएन त्यो बेलामा। अनि पार्टीको त्यतिखेर तात्कालीन 5औं महाधिवेशन चलिरहेको थियो क्या एकाडेमी हलमा। अनि त्यस बेलामा मदन भण्डारीज्यूसँग चाहिँ मेरो भेट हुने अवसर डाइरेक्ट प्रत्यक्ष मिल्यो। एकछिन कुरा गर्ने अवसर पनि मिल्यो। हँसिलो अनुहार, एकदमै सिम्पल लाइफ। अनि आफ्नो कार्यकर्तालाई कति धेरै माया गर्नुहुँदो रहेछ भने टक्रक्कै हात मिलाउन बढाउनु भयो। म त एउटा जिल्ला लेभलको एउटा सामान्य कार्यकर्ता त हो नि, महासचिव पार्टीको, जसलाई संसारले चिन्छ, जसको आवाज सुन्न मान्छे घन्टौँ हिँडेर पुग्छन्, त्यस्तो मान्छेले हात बढाउनु भन्दाखेरि मेरा पनि हात बढे, हिम्मत आयो क्या। ठ्याक्कै हात मिलाएँ। नरम ताता हात थिए क्या ती। उहाँले त्यतिखेर कति धेरै कुरा भन्नुभयो त हात मिलाउँदै त्यतिमै त्यो इनर्जी नै ट्रान्सफर जस्तो गरिदिनु भएछ क्या ताता हातले। अलिकति कुरा गर्नुभयो, मलाई साह्रै चित्त बुझ्यो क्या। थोरै मात्रै कुरा गर्न पाएँ महाधिवेशनको व्यस्तताको कारणले। उहाँको जीवन त अब सिम्पल थियो, सबैले बुझ्न सकिहाल्थे। त्यसपछि खोलामा मारेर खोलामा लास भेटियो। 3-4 दिनपछि एमबीर हस्पिटलमा डिसेक्टिङ टेबलमा अब उहाँलाई चिरफार गर्नको लागि उहाँको लास छ त्यहाँ। पोस्टमार्टम कमिटीमा म छु। अलिक त्यो धेरै नै गाह्रो हुँदो रहेछ। अनायासै मैले कमरेड मदन भण्डारीसँग हात मिलाएँ क्या। त्यो पटक उहाँको हात बढेको थिएन। हिम्मत गरेर मैले चाहिँ हात बढाएँ। दुवैमा के फरक थियो भने महाधिवेशन ताका मिलाएको हात ताता थिए। त्यो डिसेक्टिङ टेबलमा मारिएको मदन भण्डारीको सबका ती हात चिसा थिए। अलिक फेरि इमोसनका कुरा आउँछन्, यो म अब स्टप गर्छु ल। म अब धेरै अब यो विषयवस्तुहरू चेन्ज गरौँ है। यो मुलुकको फेट नै लुटे। जन्मेपछि मरण हुन्छ त्यो ठुलो कुरा भएन, तर उहाँ कहिले मर्नु नै भएन। अब त मर्दै मर्नु, उहाँ त अमरै भइहाल्नु भयो। तर खोजी भएन क्या। सबभन्दा ठुलो चित्त दुखाइ मेरो त्यसमा रह्यो क्या। 19 जना मान्छे मर्यो मदन भण्डारीको त्यो हत्यारा निकाल कारबाही गर भनेर आन्दोलन हुँदा 19 जना अरू मान्छे मरे। अहिलेकै माधव नेपालजी करिब 15 वर्ष जति पार्टीका महासचिव भएका छन्। अब अहिलेका शीर्षस्थ पोजिसनमा रहनुभएका व्यक्तित्वहरूले पनि त्यतिखेर के भन्नुभएको थियो भने हत्यारा चिना चाहिँ हामी कारबाही गर्छौँ भनेर उमालेको हो। पावरमा पुग्यो, खोजी नै हुँदैन, कुरै उठ्दैन। सबैजना मान्छे पावरमा आए, सबै पावरमा आए, नजिकका मान्छेहरू। बरु यसले भन्छ कि क्या हो भनेर अमर रामालाई मारिन्छ। अर्थात् कहिल्यै नखुल्ने गरी च्याप्टर क्लोज भयो। मदन भण्डारीसँग अन्तिम पटक हात मिलाउने सौभाग्य प्राप्त मलाई भएको मात्रै हो। ल मैले आजसम्म कसैलाई भनेको थिइनँ। ल
तपाईँको भ्युअर्स पनि रहेछ र तपाईँको त्यो धेरै नै फिडब्याक गुड फिडब्याक आएको हुनाले मात्रै आज पहिलोचोटि सेयरिङ गरिदिएको। अन्तिम पटक नै हजुरको चाहिँ यही मेरै भगवान् बुद्धको मैले सुनेको थिएँ क्या, एकजना गरिब परिवारको अलिक सानो जात भनिनेले एकचोटि खान रिक्वेस्ट गरेर छ। भगवान् बुद्धले गएर खानु भएछ, त्यो फुड त्यो मसरुम जस्तो टाइपको त्यो एक किसिमको पोइजन रहेछ, उसले पनि चिनेन, मिठो पनि थिएन, सबै मिठो मानेर खाइदिनु भएछ। भगवान् बुद्ध गइहाल्नुभयो। लास्टमा उसले चाख्दाखेरि त विष खुवाएछ, एकदमै के खुवायो उसले रुन थाल्यो एकदम डाँको छोडेर। अनि पछि गएर भन्दाखेरि तिमीले पिर नमान, बरु आफूलाई भाग्यमानी सम्झ। जीवनमा त्यस्तो अवसर दुईवटा व्यक्तिलाई मात्रै प्राप्त हुन्छ अरे क्या, पहिलो भोजन खुवाउने र अन्तिम पटक भोजन खुवाउने, ती दुईवटा लक्की हुन् अरे क्या, लक्की। महाधिवेशनमा तातो हात मिलाउन पाउने पनि म हो, एकैछिनमा हात मिलाएकै भरमा मात्रै इसाराले नै 1000 कुरा भन्न सक्ने उहाँ हो। ती सुन्ने पनि तपाईँ नै हो, बुझेँ मैले होइन? त्यसकारण त उहाँ हुने उहाँ भनेपछि त मेरो जिन्दगी मेरो प्राण हो। मैले सधैँभरि सम्झिन्छु उहाँलाई। मान्छेले भन्छन् अहिले किन कुरा उठाएको, त्यो बेला किन उठाइनस् भनेर पनि एकजनाले कमेन्ट गरेछ। अझै पनि आउला, अझै पनि आउला। त्यही बेलादेखि उठाइरहेको छु त। पोस्टमार्टम कमिटीमा बसेको, आयोगलाई भनेको, आन्दोलनमा हिँडेको, हरेक साल भनेको, कसलाई चाहिँ भन्दै जानु, कसका कानमा भन्दै जानु। अहिले पो मिडियाले क्याच गरे हुनाले तपाईँसम्मको कानमा आयो त। त्यस कारण अहिले कुरो उठाएको होइन, अहिले कुरो उठाएकै होइन, हरेक साल उठाएको र जीवनभरि उठिरहन्छ। म त किन उठाउँदिनँ र, म बिर्सिनै सक्दिनँ, बरु म आफूलाई भुल्न सक्छु। उहाँ त सपनामा पनि आइदिए हुन्थ्यो जस्तो लाग्छ। मेरो मुलुकको एउटा सुन्दर भविष्य र नेपालीको फेटमै हाने क्या यिनीहरूले। त्यसो चाहिँ नगरिदिनु पर्थ्यो क्या, साह्रै पाप लाग्छ यिनीहरूलाई। पछि खोजिदिन सक्नेहरूले यसो खोजिदिएको भए पनि चित्त बुझाउने राहत हुन्थ्यो। खोजी जस्तो नाटक गरिदिएर भेटिएन भनिदिएको भए पनि चित्त बुझाउँथेँ क्या। ती सबै कुरा बुझेर अहिले तपाईँ यी सबै पार्टीलाई क्यान्सल त्यस कारण चाहिँ सबै पार्टी यिनीहरूको त मतलबै छैन नि। मलाई अब के अर्थ रहेर हत्यारा चिनेको छु पनि भन्छन्, आफू सत्तामा पनि पुग्छन् वास्तै गर्दैनन् भनेपछि मलाई कुनै अर्थ रहेर यी नेताहरूको रहेन नि त। म त मुलुक माया गर्ने मान्छे हो नि त। उहाँहरू पो महासामन्त हुनुभयो त, हरेक तरिकाबाट आर्जन गरेर। उद्योगपति पैसावालहरूसँग उहाँहरूको कनेक्सन उठबस चलिरहन्छ। हामी त त्यस्तो होइन नि त, हामी प्रोफेसनल्स हो। हामी त बिरामी जाँचेको पैसा लिएर हुन्छ कि पढाएर हुन्छ कि काम गरेर हुन्छ कि खुन पसिना बगाउने मजदुर हो क्या हामीहरू। अनि उहाँको मात्रै मुलुक होइन, मेरो पनि हो। त्यस कारण मसँग पनि बोल्ने फ्रिडम छ, बोल्ने फ्रिडम छ मसँग। त्यसको लागि मेरो जीवनका 50 वर्ष पार्टीमा बुझाएको छु। 50 वर्ष त्यही पार्टीलाई 50 वर्ष बुझाएको छु जीवनका। थाहा पाएदेखि 67 सालसम्म मेरो बोल्ने अधिकार छ। तिमीलाई मान्ने पनि थियो, तिमीलाई नमान्ने अधिकार पनि छ, र तिमीलाई मान्नै सकिँदैन। त्यही भएर अहिले यो अवस्थामा आइयो हो। त्यसकारण अब अहिले त क्लियर कट। अहिले हामीहरू चाहिँ के गर्दैछौँ भने यो पनि भनिदिनु। हजुरले अब अलिकति म यहाँबाट जोड्छु। यो कुरा बुझिसक्नुभयो, तपाईँहरू त्यति वर्षसम्म त्यही पार्टीमा रहनुभयो, आफूले भनेको कुरा नभएपछि अहिले अब आएर देश र जनताको लागि हितको लागि भनेर फ्रेङ्कली भनिसक्नु। अब म राज संस्था र राजावादी हुँ भनिसक्नु नि। हो म पक्का भनेको डाइरेक्ट राजावादी, डाइरेक्ट कुरै छैन यहाँ। अब हेर्नु, तर सुन्नु, जनयुद्ध त्यसैको लागि गरिएको थियो भनेदेखि राजतन्त्र अन्त्यको लागि, गणतन्त्र ल्याउनको लागि भन्ने पनि छन्। 10 वर्ष त्यत्र 17,000 मान्छे मरिए। अरू पार्टीले पनि 7 दल विविधले आन्दोलन गरेर बनाएको कुरा कसरी सबै कुरा बिर्सेर तपाईँ चाहिँ अब राजतन्त्र राष्ट्र होइन। त्यो सबै गेम र डिजाइन हो क्या। यिनीहरूले यहाँ केही गरेकै छैन हौ। सबै उताबाट पैसा दिने, उता तालिम दिने, उतैबाट सबै कुरा गराइदिने, उताबाट भएको छ क्या। बुझ्नु न कुरा, सबै उता त हो नि। पालिएकै उता जनयुद्धका नेताहरूलाई मजासँग 5 स्टारमा राखेर आनन्दको लाइफमा राम्रा घडीहरू दिएर एकदमै उहाँहरूकै आफ्नै कुरा सुन्नु न तपाईँ। त्यस्तो पो छ त यहाँ। तिनै गरिबका छोरा
छोरी मराएर यहाँका संरचनाहरू ध्वस्त पारेर, त्यही होइन र मदन भण्डारीकै मारेको नारा उछालेर एमाले अगाडि बढेको होइन र हत्यारा चिनेका छौँ, घर यता फर्केको छ, मान्छे यस्तो छ भनेको होइन र। किन खोजी हुँदैन? खोजी गर्न मन छैन भने कमसेकम हाम्रो चित्त बुझाइदिनलाई एउटा कमिसन बनाएर निकाल्छौँ, खोजी हुँदैछ मात्रै भनेर सकिएन बाबा भनिदिएको भए पनि चित्त बुझ्थ्यो। अनि अब त्यसपछि मुलुक उहाँहरूलाई छोड्ने कुरो भएन। राजतन्त्र अन्त्य तपाईँ आफै हिँड्नुभयो सडकमा? होइन नि, होइन र? हत्तेरिका पञ्चे सरकार भन्दै विरोध गर्दै गीत गाउँदै के गर्यो, ढुङ्गा हान्यो, हरेक गरियो नि। अब जस्तो सिकायो त्यस्तै त हो नि। अब के र, त्यसको 2-3 वर्ष पनि खुसी भएर हिँड्नुभयो? हिँड्यो अब होइन, विश्वास छ नि त। होइन, नेतालाई त भगवान् मानिएको छ नि त। बुझिएन। म जस्तो मान्छेले बुझाएको छुइनँ। शत्रु नि हो भनेर पनि राजा शत्रु हो। राजाकै कारणले मुलुक डेभलप नभएको, मेरो नेताको हातमा मुलुक आउने बित्तिकै त हामी कहाँ पुगिहाल्छौँ भन्ने भयो नि त। त्यही सिकाइयो, त्यस्तै विश्वास गरियो। कम्युनिस्ट भनेको यस्ता हुन्छन् भन्ने फिलोसफी पढेको र चित्त बुझेको। अब बच्चामा छाप परिसकेको क्या। अब सक्कली रूप बुझेपछि त अनि त्यसपछि 10 वर्षदेखि म आफ्नो प्रोफेसनल लाइफमा एज ए गुड सिटिजन काम चाहिँ गर्दै हिँडेको। फेरि प्रोफेसनल काम पनि गरेको, आध्यात्म सिक्न खोजेको र मुलुकमा कसरी योगदान पुर्याउन सकिन्छ नागरिकको हैसियतले जोड्दै पनि हिँडेको। कता के गरेँ भनेर अहिले म बेली विस्तार लाउँदिनँ। तपाईँले सुन्नुभयो भने तपाईँलाई साह्रै मजा लाग्छ। त्यस्तो कुरा भइसकेको छ यहाँ। तर अब राजतन्त्र चाहिन्छ भने तपाईँ हिँड्नुभएको छ? राजतन्त्र चाहिँ मियोको रूपमा चाहियो, किनभने उहाँहरूको भर छैन। उहाँहरूलाई त विश्वास गर्ने कुरै राजा नै चाहियो। राजा नै चाहियो, दायाँमा कुरै छैन, स्ट्रेट फरवर्ड। राजा ज्ञानेन्द्र नै चाहिएको? राजा ज्ञानेन्द्र नै चाहिएको हो। ज्ञानेन्द्र नै स्ट्रेट। यहाँ कोही भन्छन् हृदयेन्द्र होइन, उहाँको पालो श्रुतिका छोरी होइन, विविध कुराहरू भन्छन् नि मान्छे। हामीले डाइभर्ट पार्नु छ नि त, हाम्रो माइन्ड डाइभर्ट गर्नु छ नि त। किन चाहियो भन्ने कुरा मैले भनिसकेँ, फेरि पनि दोहोऱ्याउँछु। राज संस्थाले मुलुक बेच्दैन। राज संस्था अहिलेका हाम्रा नेता भनाउँदाहरू जस्तो एकदमै कङ्गाल केही नै नभएको फाटेका चप्पल लाएर अर्काको यसो चन्दा उठाएको लेबी उठाएर फाटेका लुगा लगाएर हुर्केको परिवार पनि होइन त्यो। पहिला सुरुमा पृथ्वीनारायण शाहको पालामा थाहा छैन, कमसेकम एउटा डिग्निटीमा बसेको। मुलुक बेच्दैन। अहिलेको जस्तो भ्रष्टाचार गरेर पैसा पनि उसले कमाउनु पर्दैन। तर वंशका आधारमा शासन गयो भन्ने कुरा चाहिँ मान्छे चित्त नबुझेको थियो नि। होइन, वंशमै जानुपर्छ अनि पो संस्कार हुँदो रहेछ त। वंशमा आएन भने त कहाँ हुन्छ र? एउटा बाटा हिँड्ने मान्छेले तिमी राजा हो भनेर राख्दाखेरि हुन्छ र? विश्वले मान्छ र? जनताले चाहेको भोटिङ सिस्टमबाट आएको चाहिँ ठिक भन्ने कुरा। जनताको भोटिङ सिस्टम ठिक हो भने त प्रधानमन्त्रीलाई बनाउनु त आफ्नो सबै पावर राखेर भइहाल्यो नि। मलाई त सेरिमोनियल हेड चाहिएको हो। मेरो मुलुकको सान, मेरो मुलुकको मान चाहिएको। संसारभरि म जता गए पनि नेपाल भन्ने बित्तिकै वाउ हिमालयन किङडम, हाउ इज योर किङ, त्यस्तो सोध्थे। म पहिला जाँदाखेरि योर किङ इज भेरी ह्यान्डसम, इज सो स्विट भन्थेँ क्या मलाई बाहिर जाँदाखेरि। अनि मैले पछि टेलिभिजनमा पनि हेरेँ। अब अमेरिकाको यात्रा, बेलायतको यात्रा, इटालीतिर, फ्रान्स उता जाँदाखेरिका राजा हाम्रा हिज मेजेस्टिजको सत्कार सम्मान हेर्दाखेरि यस्तो छाती गौरवले बल्ल पछि हेर्दै थालेँ नि त। त्यहाँका राष्ट्राध्यक्ष र प्रेसिडेन्ट नै स्वयं आउँदो रहेछ लिनलाई स्वागतको लागि बाजागाजा बजाउँदै, राष्ट्रिय झन्डा फहराउँदै, ताली बजाउँदै। मानौँ कि उनीहरूले सृष्टि अथवा यो सृष्टि पृथ्वीको सबैभन्दा राम्रो मान्छे पाए। त्यो किङको त्यस्तो भ्यालु हुँदो रहेछ। यो भ्यालु सँगसँगै भर्खर एउटा राजनीतिमा पनि आएको छ। हजुरको कुरासँग म्याच हुने हो अथवा होइन? पूर्व प्रधानमन्त्री 5 जना भएर हजुर अहिलेका प्रधानमन्त्रीलाई सपोर्ट नगरेर जनताले निर्णय गर्ने बेला आयो भनेका छन् है। यो कुरालाई तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ? उहाँहरूको कुरा नगर, उहाँहरूलाई चिनिसके मान्छेले। त्यो कुरालाई चाहिँ के बुझ्नु? तपाईँले एनालाइसिस गर्नु होइन, मैले एनालाइसिस गरेँ। हामीसँग अब केही नै छैन, हामी सक्यौँ भनेको क्या। उहाँहरूले कति छिटो यी मान्छेले कुरा बुझे भनेर उहाँहरूको पीडा नेपालीले त बुझि गए। झलनाथ खनालजीलाई पनि चिनी गए, माधव नेपाललाई पनि चिनी गए, बाबुरामलाई त नचिन्ने कुरै भएन, आफ्ना छोरी पढाउने प्रचण्डलाई नचिन्ने कुरै भएन।
जनताले चाहिँ अब कुरो बुझ्दैछन्, सके भन्दा पनि भयो। नेताहरूले पनि बुझ्दै जान्छन्। नेताहरूको उनीहरूको त निद हराम भइसक्यो। अब यताउति षड्यन्त्र गरौँ मराइहालौँ न त भन्न पनि सकिँदैन। अब त सबै एलर्ट भइहाले। कसले गरेको त्यसैको घरमा गरे ध्वंस त्यही एकै घन्टामा पारिदिइहाल्छन्, निक्लिहाल्छ। निद हराम उनीहरूको भइसक्यो। अनि जनता भनेर अब उनीहरूलाई जनता चाहियो। किन चाहियो भन्दा उहाँहरूसँग अहिले कुर्सी छैन। कुर्सीको तर अर्काले मार्दैछ। किन कसरी भ्रष्टाचार गर्दा पैसा आउँछ सत्तामा बस्दा भन्ने कुरा उहाँहरूलाई अनुभव भइसकेको छ। रियाल काट्दै हुनुहुन्छ। 50 अरबले पुगेन, खरब चाहियो। अब कुरा त्यही हो। सबैलाई त्यही हो, यी सबैलाई त्यही हो। त्यसकारण राज संस्था चाहियो। अब जनताको हेरौँ न त। अब यो कोरोना खुल्न दिनु, हामी पनि एकचोटि हाम्रा दाजुभाइसँग जान पाऊँ, अथवा तपाईँ सोसियल मिडियाहरूले चाहिँ अनलाइन टेलिभिजनहरू अरू पेपरहरूले पनि अलिकति कुरा हाम्रा पुर्याइदिनु। जुन किसिमको रेस्पोन्स अहिले पाइयो, यो मैले पाएको रेस्पोन्स नभन्नु, यसलाई उहाँहरूको प्रतिको घृणाको अभिव्यक्ति भन्नु। पिपल हेट देम। हजुरले भन्नुभयो नि अस्ति, हामीसँग चाहिँ टिममा चर्चित पाइलट विजय लामादेखि लिएर सुरेन्द्र केसी, सुन्दरमणि दीक्षित जस्ता व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले सपोर्ट गर्ने भन्नुभएको छ अथवा के छ? हामी त विजय लामाजी त मेरो एकदम आइडल पर्सन। उहाँसँग त हामी बसेकै छौँ, एउटै सिटिङमै बसेका छौँ। डक्टर सुरेन्द्र केसी भनेको उहाँ र म एउटै संस्थामा काम गरेको। वी आर फ्रेन्ड। उहाँ पनि गएको राजा भेट्न आएको भन्ने कुरा विवाद भइरहेको छ कि होइन। अब उहाँको होइन, मान्छेलाई विकल्प खोजिरहेछन् क्या अहिले है। मान्छेले एकदमै खोजेका छन् क्या, कोही न कोही आइदियोस् भन्ने छ। जोसुकै आओस् तर आओस्, यिनीहरूलाई चाहिँ फ्याँकिहाल छिट्टो। घृणा भइसक्यो। सुन्दरमणि पनि कहिले भेट्न जानुहुन्छ? डक्टर सुन्दरमणिको कुरा ल्याउनु भयो। म अलिकति उहाँको बारेमा थोरै राम्रो कुरा भन्छु। सुन्नु, उहाँ सामान्य डक्टर मात्रै होइन, एकदमै राम्रो टिचर पनि हो। गुड फिजिसियन त यसै पनि हो। तर एकदमै राम्रो टिचर पनि हो र यो मुलुकको राम्रो नागरिक पनि हो। नागरिक अगुवा पनि हो। सत्य बोल्न कहिल्यै पनि डराउनुहुन्न। म चाहिँ उहाँ सरको विद्यार्थी, डक्टर सुन्दरमणि दीक्षित। त्यतिखेर हाम्रो चाहिँ एमबिबिएस सुरु भइसकेको थियो। नेपालमा पनि कहाँ डाक्टर पढ्ने हुन् यिनीहरू कक्रोच यिनीहरू भनेर हामीहरूलाई चाहिँ हेल्थ असिस्टेन्ट हुन् यिनीहरू भनेर अरू डक्टरहरू, धेरै डक्टरहरूले, बाहिरबाट आएका कति डक्टरहरूले चाहिँ हामीलाई त्यो दृष्टिकोणले हेर्थे। अर्थात् सौता पस्न लाग्यो नेपालमा भन्ने जस्तो लाग्दो हो उहाँहरूलाई। अब हामीलाई कसले पढाइदेला भनेर हामी चाहिँ पछि हिँड्थ्यौँ क्या। कसैले पढाइदिन्छ कि अब हामीलाई त डक्टरहरूले नि पढाउनु पर्ने। त्यो बेलामा हाम्रा ब्याचहरूलाई, सुरुका ब्याचहरूलाई डक्टर सुन्दरमणि दीक्षितले यति राम्रो पढाउनु भयो। ओहो, उहाँको राउन्ड एटेन्ड गर्ने भनेपछि अनि उहाँको क्लास एटेन्ड गर्ने भनेपछि उहाँले त्यतिखेर त इसिजी भन्छ क्या, मुटुको इसिजी भन्छ। उहाँले त्यतिखेर हेर्न सिकाइदिएको मैले अहिलेसम्म बिर्सेको छैन। एमबिबिएसमै सिकेको क्या। कस्तो माया गर्नुहुन्थ्यो विद्यार्थीलाई। उहाँको क्लास एटेन्ड गर्न कतिसम्म क्रेज हुन्थ्यो थाहा छ? हामी विद्यार्थीलाई माया गरिदिने। अनि अब त्यतिखेर विद्यार्थीहरूलाई अब आफ्नो टिचरकोमा जान पाउनु, यसो भन्दाखेरि दीपावलीमा यसो जान पाउनु, घर देख्न पाउनु भनेको त हामी गाउँघरबाट आएका किसानका छोराछोरी, मजदुरका छोरा यस्तै थियौँ क्या। बाहिरबाट आएकाहरू नै पढ्थ्यौँ त्यतिखेर। अनि कुनै डक्टरहरूकोमा चाहिँ यसो देउसी खेल्न जाउँ न त भन्दाखेरि ढोका नै खोलिदिनु भएन क्या। भित्र कुकुर कराइरह्यो, बाहिर विद्यार्थी छन् भन्ने कुरा थाहा भयो उहाँहरूलाई। यिनीहरूले दुःख दिन्छन् क्या र भनेर धेरै बेर ढोका खोल्नु भएन। यस्तै होला। अब ठुलो डक्टरहरूले चाहिँ अब विद्यार्थीलाई किन ढोका खोल्नु र भनेर अलिक चित्त दुखाउँदै फर्क्यौँ हामीहरू। तर डक्टर सुन्दरमणि दीक्षितकोमा पुग्दा चाहिँ सर्लक्क ढोका पनि खुले, बत्तीहरू पनि बले, हामीलाई राम्रोसँग बसाइयो। मानौँ उहाँको भाइ छोराछोरी कोही आयो जस्तो।
परिवारको आफ्नै मेम्बर आए जस्तो गरेर बसाइयो, मिठो खुवाइयो। तिमीहरू स्टुडेन्ट हौ, तिमीहरूलाई त अलिअलि पैसा दिएँ भने पनि खुसी हुन्छौ, तिमीहरूलाई सहयोग पनि हुन्छ। हामी किन कजको लागि नै हिँडेका थियौँ। हामीले सोचेको भन्दा 8-10 गुणा बेसी पैसा पनि दिनुभयो। कस्तो स्विट पर्सन क्या, एकदम डक्टर सुन्दरमणि दीक्षित जस्तो टिचरको विद्यार्थी हो क्या म। आई फिल भेरी उहाँसँग साथमा काम गर्न चाहन्छु। तेरेका उहाँ हामी एउटै हो क्या, यो मुलुकलाई माया गर्ने एकै ठाउँमा छौँ। तपाईँहरूले बेग्लै नदेख्नु न। अहिले हामी बेग्ला बेग्लै छरिएको हुनाले पो उनीहरूले टाउकामा टेक्न पाए त। यो लाइनमा कुरा अगाडि बढिसक्यो। डक्टर सुन्दरमणि दीक्षित र मैले भेटे जस्तै सम्झिनु न, हाम्रो त्यो इटर्नल कम्युनिकेसन हुन्छ क्या। त्यो यो अलिक अर्कै लेभलको कुरा छ है। अब मैले डक्टर सुन्दरमणि दीक्षितकोमा पहिलोचोटि लाइफमा शिरडी साईको स्ट्याचु देखेको, लाइफमा पहिलोचोटि। अनि कसको राखेको को पहिला त चिनिन, थाहा पनि भएन। अनि पछि गएर बुझ्दै जाँदाखेरि शिरडी साईको कुराहरू बुझ्दै जाँदाखेरि त म साईकै भक्तै भएर शिरडी नै पुगेँ कतिचोटि। त्यो कनेक्सन अर्कै खालको कनेक्सन छ क्या हाम्रो चाहिँ। यो लाइफको मात्रै होइन होला, प्रिभियस लाइफमा पनि हाम्रो कनेक्सन थियो कुनै न कुनै किसिमको। र उहाँले पढाउनु भएको त्यसरी, उहाँको घरमा गएको त्यसरी। अब क्रेज कस्तो थियो स्टुडेन्टको यो चाहिँ म सुनाउँछु मेरा संसारभरि रहेका मेरा विद्यार्थीहरूलाई पनि, डक्टर भइसकेकाहरूलाई पनि। त्यतिखेर बालुवाटारको घर एउटा हाम्रो सानो टिनको छाना भएको एउटा घर थियो क्या। बिहान 9 बजे उहाँको क्लास ठ्याक्कै सुरु हुन्छ। फेरि उहाँ टाइमको एकदम पङ्क्चुअल हुनुहुन्छ क्या। उहाँलाई टाइममा नेग्लेक्ट गरेको चाहिँ मनै पर्दैन, त्यो कुरा चाहिँ हामीलाई थाहा थियो। 9 बजेर 5 मिनट गयो भने पनि क्लासमा इन्ट्री दिनुहुन्न थियो सरले। त्यो चाहिँ त्यो उहाँको अहिले पनि सायद त्यस्तै होला बानी। अब त्यो दिन चाहिँ स्टोभ बल्दिएन क्या मेरो घरमा। अलिक ढिलो भयो, खाना पकाएर खाएर जानुपर्ने। डक्टर सुन्दरमणिको क्लास छ, बलेन क्या। अलिक टाइम लाग्यो। होइन खाना पछि खाउँला भनेर यसो टोइलेटमा पसेर जान्छु भन्दाखेरि खुट्टा चिप्लेर मेरो ब्ल्याङ्ग ठोक्किएछ क्या वालमा। यहाँ त्यो वालमा मेरो भित्तो जोतियो। मलाई दुखेन क्या। डक्टर सुन्दरमणिको क्लास हुँदै थियो नि त, त्यहाँ दुखेन। ठ्याक्कै टाइममा पुगेन, क्लास सबै सुने। मेरो रगत पछि भएर पछाडि सबै सर्ट त पहेँलो सर्ट लगाएको थिएँ, त्यो पुरै रगत पछि भएको रहेछ। क्लास सकेपछि के भयो तँलाई भनेर अर्काले भन्दाखेरि अनि मैले झसङ्ग सम्झेँ, मलाई बाथरुममा ठोक्किएको थियो भनेर यसो हेर्दा पछाडि घाउ पनि मेरो भएको, रगत पछि भएको मेरो सर्ट। डक्टर सुन्दरमणिको क्लास एटेन्ड गर्नको लागि धेरै कुरा आइहाल्छन् क्या, फेरि इमोसनहरू जोडिन्छन्। मलाई इमोसनल चाहिँ नहुनु है भनेको छ। त्यसकारण अब सरसँग भेट्न जान्छु नि म। आई रेस्पेक्ट हिम ए लट। छिटै भेटौँला। हुन्छ, ठिक छ डाक्टर साहब। अब अन्तिममा के भन्ने, अब सबै कुरा भनिराख्नु भएको छ, उद्देश्यहरू पुरा हुने क्रममा सपोर्ट पाइराख्नु भएको छ। तपाईँका शुभेच्छुकहरूलाई अन्तिममा केही भन्ने? म हाम्रा शुभेच्छुकहरूलाई चाहिँ अहिले हामीहरू नेसनल कजमा छौँ, सबै युनाइट हौँ। अहिले त थाहा पाएँ अब हाम्रो कजमा हिँड्ने, जस्तै अब नेपालका लागि नेपाली भन्ने पार्टी नै गठन भएको छ, त्यस्तै अरू थुप्रै रहेछन् एकदमै त्यही उद्देश्यका। संवैधानिक राजा, कार्यकारी प्रधानमन्त्री, पावर पिपललाई र डेभलपमेन्ट, नो करप्सन, कति रहेछन् अहिले। अनि अहिले हामी सबै युनाइट हुँदैछौँ क्या। भर्खर डक्टर केबी रोकासँग मेरो कुरा भएको थियो, अब अरूसँग मेरो कुरा हुँदैछ। हाम्रो धेरैतिर अहिले एकदमै अहिले 2 बजे नै हाम्रो मिटिङ नै छ। हामी युनाइटेड भएर हामी अपिल गर्दैछौँ। एउटा फेरि मैले भने हामीले अपिल गर्ने भनेको हाम्रा सुरक्षा निकायहरूलाई र नेपाली सेनालाई 95% पपुलेसनको रिप्रेजेन्टेसन गर्दै जनता, उहाँले भनेको जनतासँग उहाँ पनि हिँड्नुहोस्, हामी पनि जाउँला, कुरा गरौँला। हामी पनि टिम नै हिँड्ने हो मिलाएर। हाम्रो टिममा पनि हामी पनि हिँड्छौँ, ल हिँडौँ न त। त्यसकारण अपिल गर्दैछौँ नेपाली सेनालाई। राज्य सत्ता पुरै लिने गरेर होइन कि मैले दक्षिण
कोरियाको एक्जाम्पलै दिइरहेको छु, सेनाले लिएर के भएको छ उहाँहरूलाई थाहा छ। त्यो स्टाइल भनेको फर द टाइम बिङ हामीलाई साथ दिनुहोस्, हामीलाई होइन नेपाली जनतालाई साथ दिनुहोस् र आफ्नो ड्युटी राम्रोसँग विचार गर्नुहोस्। मुलुक सङ्कटमा गएको तपाईँलाई फिल भयो भने ती नेपाली दाजुभाइहरूको भोइस सुनिदिनुहोस्, त्यो अपिल। हस्, थ्याङ्क यू डक्टर, थ्याङ्क यू। ओके, थ्याङ्क यू भेरी मच।